मेरो YouTube च्यानल विनायक ब्लग अनि मेरो TikTok, Facebook र Insta को अम्बिरी फेसन हाउस पेज बाट हैन आज मैले यो चश्मा लगाएर चाहिँ भिडियो बनाउन आएको छु किनकि यो मिलिट्री चश्मा हो हैन आज मिलिट्री चश्मा पनि देखाउँछु लगायत अरु धेरै कुरा सामानहरु देखाउँछु है एकदम ओरिजिनल एकदम मिलिट्री सामानको ल तपाईलाई सुरुमा यो दुईटा मोडेलमा आउँछ है फर्स्ट मोडेल मैले लगाएकोमै बड सुरु गर्छु ल हेर्न सक्नुहुन्छ है एकदम प्रिमियम क्वालिटीमा छ है एकदम लाइट वेट अनि यो वरिपरि कभर देख्नुहुन्छ यस्तोमा हैन यसमा तपाईको यो चाहिँ धुलो नछिर्नु धुवा नछिर्नुको लागि राखेको यो एयरपोलुसनको लागि राखेको हुन्छ हैन साथसाथै तपाईको पसिनाहरु पनि यसले सोख्छ हैन अनि तपाईको चेन्जेबल हुन्छ यसलाई निकालेर तपाईले एकदम बिना उसको है एकदम यो ट्रान्सपेरेन्ट एउटा त्यसपछि नाइट भिजन है नाइट भिजन र अर्को सनग्लास वाला है डार्क कलर त्यसरी आउँछ अब त्यसपछि सेकेन्डमा तपाईको सेम हो तर अलिक डिजाइन फरक छ है सेम अलिक डिजाइन फरकमा छ हैन यसको बक्स अलिकति सानो सानोमा आउँछ हैन अनि यो भइनै हाल्यो यसको कभर भित्रबाट एक्सेसरीज आउँछ है यस्तो आउँछ यो दोस्रो टाइपको आयो त्यसपछि अब अरु त त्यही हो मिलिट्री हाल्न लागेको छ दुईटा कोलोमा आएको छ है त्यो भित्रपट्टि यस्तो हुन्छ फोन तपाईँले यो साइक्लिङमा र बाइकमा युज गर्न सक्नुहुन्छ है एकदम प्रिमियम क्वालिटीमा छ तपाईँले यसमा आफ्नो गोप्रो के एक्सेसरीज माउन्ट गर्नु पनि सक्नुहुन्छ र यहाँ पनि तपाईँले केही कुरा आफ्नो एक्सेसरीहरू टर्च लाइटहरू हुन्छ नि के यसमा तपाईँले माउन्ट गर्नु पनि सक्नुहुन्छ है भित्रपट्टि यस्तो छ अर्को भनेको नयाँ कुरा भनेको अब यो यो हाफ फ्यान के फुल फ्यान डिपिएम प्रिन्टमा एकदम राम्रो क्वालिटीमा यो ब्याक साइड हो यो फ्रन्ट साइडमा हो यो तपाईँको 38 साइजमा छ है 34, 36 सबै साइजमा हुन्छ है यो तपाईँको ल होइन तपाईँको साइडमा यस्तोमा है यसरी यसले यसले ठुलो भयो भने यसरी यसले गऱ्यो बेल्टको रूपमा पनि यसले यसले स्ट्राइप आएको छ है यसले यसो गरेर सानो पनि बनाउनु छ है यो आएको छ लगायत अब यो मैले लगाएको पहिला एक्सएल मात्रै एक्सएलसम्म मात्रै थियो होइन अब तपाईँले 2XL पनि पाउनुहुन्छ है यी कलरहरू यो छ अरू हाम्रो प्रोफाइलको अरू पनि हेर्नु होला होइन ल यो आएको छ डिजिटल प्रिन्टमा र अर्को यो डेजर्ट डिजिटलमा यो पनि आएको छ ल यो कुन साइज भन्यो नि लार्ज साइजको लागि ल यो तपाईँ 85 आसपास हुनुहुन्छ नि तपाईँलाई यो बेस्ट हुन्छ है 85 लागि यो अनि त्यस पछाडि यो कुन साइज हो भनेदेखि नि यो तपाईँको छ मिडियम है मिडियम हो मिडियमै हुन्छ नबुझेको मिडियम हो ल मिडियम 75-70 आसपासलाई है यो र यो स्मल छ 65-75 यस्तो छ आफ्नो साइज कन्फर्म गर्नु होला यसको पछाडिपट्टि उदै रहेछ है ब्याकको त्यो यस्तो खालको दुलो दुलो भएको रहेछ होइन र अरूमा चाहिँ छ अरूमा छ मिश्रमा आउनुहोला वाट्सएप गर्नुहोला वाट्सएप मैले डिस्क्रिप्सनमा राखिदिएको छु लोकेसन त एज अलवेज नकिपोर विशाल चौकमा आउँछ होइन थप जानकारीको लागि हाम्रो फोन नम्बर छ त्यहाँ पनि उयो गर्नुहुन्छ गर्न सक्नुहुन्छ त्यही हो नयाँ सामानको अपडेट फेरि अपडेट गर्नु होला नयाँ नयाँ सामान आउँदैछ यति भन्दै आज मेरो भिडियो चाहिँ एन्ड गर्छु बाई